नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिला उहाँ अरहत सम्यक सम्बुद्धलाई वन्दना। अनि आज यस 1 बजेको कार्यक्रममा सहभागी हुनुभएका तपाईहरु सबैजनालाई पनि मंगलमय शुभकामना दिन चाहन्छु। त्यसपछि अब हामी सुरु गर्न अगाडि तपाईहरुलाई एउटा क्वेशन सोध्छु। अब दिनदिनै हामी धर्मदेशना यो ध्यान भावनाको बारे उपदेश गर्दै हामीले ध्यान भावना गर्दै आइरहेका हौं। त्यसैले हिजो अस्तिको कुराहरु नबिर्सोस्। हामी ध्यान बस्दाखेरि हामीले गर्नुपर्ने वृद्धि गर्नुपर्ने गुणाङ्गहरु हामीले दिनदिनै भन्दै आएका हौं। त्यसरी उपदेश दिँदाखेरि ध्यान बस्नलाई मन बलियो हुन्छ है भनेर चाहिँ हामीले जहिले पनि ध्यान बस्न अगाडि एकछिन उपदेश दिने गरी आएका छौं। भने मैले हिजो र अस्ति 2 दिनमा ध्यान स्थगित गर्नुपर्ने कारणहरु 2टा भनेको थिएँ है। ध्यान चाहिँ नि बस्न मन नलाग्ने हुनु र ध्यान बस्दा बस्दै चाहिँ नि ध्यान बस्न मन नलाग्ने कारणहरु 2टा मैले भनेको थिएँ। के होला याद छ? हिजो एउटा भने, अस्ति एउटा भने। अनम्युट गरेर भन्नुस् है तपाईहरुले भन्ने हो भने। सबैजना म्युटेड हुनुहुन्छ अहिले, म्युट गरेको भएर। याद छ? ध्यान बस्दाखेरि हामीलाई ध्यान स्थगित गर्नुपर्ने कारणहरु 2टा मैले भनेको थिएँ। के हो? भन्नुस्। हजुर सिक्नुहोस्। हिजो हजुरले भन्नु भएको चाहिँ के रे हाम्रो मन चाहिँ के भविष्यमा जान्छ कि चाहिँ भूतमा जान्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ प्रेजेन्टमा बस्न नसकिने भएर चाहिँ हामी ध्यानमा बस्न सकिँदैन भन्नुभएको थियो। भनेको त हो, तर मैले सोधेको त्यो हैन मैले सोधेको ध्यान स्थगित गर्नुपर्ने, ध्यानै बस्न मन नलागेर ध्यानै पुग्यो अब त नबस्ने भन्ने सोच धारणा आउनको लागि मैले हिजो एउटा कारण र अस्ति एउटा कारण भनेको थिएँ। अस्तिको कारण मैले हिजो पनि फेरि दोहोर्याएको थिएँ। के होला? बिर्सिसक्यो। दुखाइको कारण। एउटा दुखाइको कारण। हस् ल ठीक भयो। एउटा दुखाइको कारण। अर्को? अर्को कर्मस्थान मन नपर्नु, अथवा हिजो मैले भने नि है ध्यान विषय मन नपर्नु। कर्मस्थान अथवा ध्यान विषय मन नपर्नु। ध्यान विषय भनेको नाकको तल हेर्ने कि पेट हेर्ने भनेर ध्यान विषयहरु छ नि गुरुहरुले सिकाउनु भएको ध्यान है। यस्तो चाहिँ नि मन नपर्नु। अब 2टा भने मैले है। हिजो एउटा भने, अस्ति एउटा भने। अब त्यही मैले दोहोर्याएँ आज पनि। फेरि भन्नु पर्दाखेरि के हो त भन्दाखेरि ध्यान स्थगित गर्नुपर्ने, ध्यान अब बस्दै नबस्ने भनेर चाहिँ नि सोच आउने, मनमा सोच आउने कारण 2टा दुःख वेदना हुनु र कर्मस्थानलाई मन नपराउनु, त्यसमा रमाइलो नहुनु, नरमाउनु है। अनि आज अर्को एउटा भन्छु तपाईहरुलाई, मन विक्षिप्त हुनु र मन विक्षिप्त भएर जाने र। अब यो मन विक्षिप्त भएर जाने भनेको के हो थाहा छ?
मैले व्याख्या गर्न अगाडि तपाईहरुले थाहा छ भने एकचोटी भन्नुस् त ल अनम्युट गरेर भन्नुस् है जहिले पनि म्युट गरेर राख्छु ताकि घुम्न जानु होला नि भन्थे अरु कसैले ठाउँमा नबस्ने मन चञ्चल हुने मन आफ्नो बसमा नहुनु ठीक भयो अब मन विक्षिप्त हुनु भनेको मन एक ठाउँमा नरहनु मन जहिले पनि यताउति अरु चेतनाहरुमा मात्र खेलेर बस्ने त्यसलाई चाहिँ नि मन विक्षिप्त हुनु भनेर भन्छ मन विक्षिप्त भएको कारणले गर्दाखेरि एक ठाउँमा राख्न नसकेको कारणले ध्यान बस्दा बस्दै हामी अब 2 3 4 5 दिन भयो हामी यसरी ध्यान बसेर आइरहेको 1 बजेको समयमा तपाईहरु अब अरुहरुमा पनि बस्नुहुन्छ होला हामी यसरी ध्यान बस्दै आइरहँदाखेरि 3-4 दिन भएपछि अब हामीलाई कहिलेकाहीँ मनमा के आउँछ त भन्दाखेरि हे ध्यान के बस्ने मन एक ठाउँमै रहँदैन ध्यान बस्ने झ्यावै लाग्छ एक ठाउँमा नरहेपछि मन कसरी ध्यान बस्ने है यसरी सोच्यो भने यो जुन मन विक्षिप्त भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यस्तो सोच आउने हुन्छ त्यसैले मन धेरै बाहिर गयो भने पनि एक ठाउँमा राख्न नसक्यो भने पनि ध्यानलाई चाहिँ नि रोक्नु पर्ने अवस्था आउँछ है अब आजलाई यति नै म यो अरु पनि कारणहरु छन् सबै कारणहरु भन्यो भने तपाईहरुलाई बिर्सिन्छ अब हिजो एउटा भने अस्ति एउटा भने आज एउटा भने भोलि अर्को भन्छु अब 3 वटा भयो के हो दुःख वेदनाको कारणले गर्दाखेरि ध्यान स्थगित गर्नुपर्ने अवस्था आउँछ त्यसपछि कर्मस्थान मन नपर्नेको कारण गर्दाखेरि कर्मस्थान नरमाइलो भएको कारणले गर्दाखेरि ध्यान स्थगित गर्नुपर्ने अवस्था आउँछ अर्को एउटा आज भनेको मन विक्षिप्त भएको हुने कारणले गर्दाखेरि मन एक ठाउँमा नरहने भएको कारणले गर्दाखेरि ध्यान स्थगित गर्नुपर्ने अवस्था आउँछ अब म अर्को विषयतिर जान्छु ध्यानकै विषय हो अब तपाईहरुलाई एउटा क्वेशन सोध्छु म हामी यो समयमा भन्दाखेरि यो लकडाउनको समयमा भनेको हैन यो 21औं शताब्दीमा हामी ध्यान बसेर धर्मावबोध गर्न सक्छौं कि सक्दैनौं अनम्युट गरेर भन्नुस् कसैले भन्ने हो भने है सकिन्छ अरुको के विचार छ कोसिस गरे सकिन्छ भन्ने 21औं शताब्दीमा हामी छौं यो 21औं शताब्दी जबकि स्मार्टफोन भनेर छ कम्प्युटरै मोबाइलमा आइसकेको जमाना छ आजकलको जमाना त्यो जमानामा हामी ध्यान बसेर धर्मावबोध गर्न सक्छौं कि सक्दैनौं दुईजनाले उत्तर दिनुभयो त्यसकै लागि त प्रयास गरिरहेको हो नि भन्थे हजुर गर्नुको लागि नि प्रयास गरिरहेको हो अब सकिन्छ होला कम बेसी त भइहाल्छ नि भन्थे कसैले बढी अभ्यास हुन्छ कसैले कम्ती हुन्छ होला चार पाँच जनाको सकिन्छ भन्ने प्रयास गर्दैछौँ भन्ने उत्तर आएको छ ल ठिक छ हो हामी यदि हामी राम्ररी ध्यान बसेर यही अभ्यासलाई हामीले निरन्तरता दियौं भने हामीले धर्म अवबोध गर्न सकिन्छ किन नसक्नु र
है। धर्मावबोध हुने भनेको नै के हो त? धर्मावबोध हुने भनेको चारवटा स्थितिहरुमा है, चारवटा तहमा हामी पुग्यौं भने धर्मावबोध हुन्छ। के तह हो त? हामीले संघ गुण भन्दाखेरि चत्तारि पुरुषयोगानि भन्छौं नि है। के हो चत्तारि पुरुषयोगानि? अट्ठपुरुष पुग्गला भनेर भन्छौं। चत्तारि पुरुषयोगानि अट्ठपुरुष पुग्गला भन्छौं। के हो यो? म जहिले पनि तपाईहरुको माइक चाहिँ अनि म्युटै गर्छु। तपाईहरुलाई क्वेशन सोध्दाखेरि अनम्युट गरेर नै बोल्नुस् है। थाहा छ? संघ गुण भन्दाखेरि हामीले चत्तारि पुरुषयोगानि अट्ठपुरुष पुग्गला भन्छौं। के हो त्यो? हामी त्यो ठाउँमा पुग्यो भने हामीले साँच्चै धर्म अवबोध गरेको ठाउँ हो त्यो ठाउँ। त्यो स्थितिमा हामी पुग्यो भने धर्म अवबोध गरेको स्थिति भयो। ल के स्थिति हो त्यो? मैले त उत्तर पनि भनिसके है। चत्तारि पुरुषयोगानि अट्ठपुरुष पुग्गला। उत्तर पनि भनिसके। ल अब त्यो के हो भनेर मात्र भन्नु बाँकी छ। थाहा छैन? चत्तारि पुरुषयोगानि युगल गरेर, युगल भनेको दुई जनालाई युगल भनेर भनिन्छ। चत्तारि पुरुषयोगानि के युगल हो? सोतापत्तै, सोतापन्न मार्ग र फल एउटा युगल भयो। सकृतागामी मार्ग र फल दुईटा युगल भयो। अनागामी मार्ग र फल तीनटा युगल भयो। अरहत मार्ग र फल 4 युगल भयो। भने यो युगल अनुसार 4वटा भयो। तर अट्ठपुरुष पुग्गला, पुद्गलको रूपमा हेर्ने हो भने, यो व्यक्तिको रूपमा हेर्ने हो भने यो 8वटा भयो भनेर भन्छ। सोतापन्न मार्ग एउटा, सोतापन्न फल एउटा, सकतागामी मार्ग एउटा, सकतागामी फल एउटा गर्दै यसरी 8वटा बनिने हो। यदि हामी यी 8वटा मध्ये एउटा स्थितिमा मात्र हामी पुग्यौं भने पनि धर्मावबोध गरेको भनेर भनिन्छ है। धर्मावबोध गरेको व्यक्ति हो भनेर भनिन्छ। अब यो 4वटामा हामी सबभन्दा पहिलो स्थिति भनेको नै सोतापत्ति मार्गमा जाने हो है। सोतापत्ति मार्गमा जाने चाहिँ सबभन्दा पहिलो स्थिति हो। सोतापत्ति मार्गमा जानलाई के गर्नुपर्छ त? अब तपाईलाई म यो सबभन्दा गम्भीर ठाउँबाट बिस्तारै अगाडि बढ्दैछु है। म यो गम्भीर ठाउँबाट सरल तरिकामा आउँदैछु म। अब गम्भीर त गम्भीरै छ। यो सोताप हामीलाई त अरहत भनेको त कति गम्भीर कति गम्भीर, त्यहाँ पुग्नलाई त धेरै गाह्रो छ। सबभन्दा पहिला सोतापन्न हुने ठाउँमा पुग्न आउनु पर्यो। त्यसो भए सोतापन्न ठाउँमा पुग्नलाई के गर्नुपर्छ? हामीले सोतापन्न हुनलाई के चाहिँ नि परित्याग गर्नुपर्छ? के चीजलाई हटाउनु पर्छ, विनाश गर्नुपर्छ? के चीजलाई वृद्धि गर्नुपर्छ? विनाश मात्र गरेर त भएन, वृद्धि पनि गर्नु पर्यो हैन? त्यो थाहा पाउनु पर्छ भने अब पहिला के विनाश, त्यो सोतापन्न मार्गमा पुग्दाखेरि, सोतापन्न मार्ग फलमा पुग्दाखेरि के अकुशल, के त्यो क्लेशहरू सिद्धिने हो, प्रहीन हुने हो, विनाश हुने हो? कसैले थाहा छ? सोतापत्ति मार्ग फलमा पुग्यो भने के क्लेशहरू विनाश हुने हो? के अकुशलहरू निरुद्ध हुने हो? भन्दै हजुर, मिथ्या विचिकित्सा, चिलबद्ध परामर्श, ईर्ष्या र मत्सर्या, यी चीजहरू लास्टमा के भन्नुभएको?
मत्सरिया हाँ? मत्सरिया मत्सरिया मच्छरिया मच्छरिया मत्सरिया अलिअलि त मिल्यो है अरू अरू कसैले ठिक छ उहाँले भनेकै मिल्छ सक्काय दिट्ठी विचिकित्सा शीलबता पराभास अनि दिट्ठानुसय विचिकित्सानुसय अपायगामित्व भन्ने यी चिजहरू चाहिँ नि प्रहीन भएर जाने हो है विशेष गरी यिनीहरू चिजहरू अब उहाँले मच्छरिया भन्नुभयो मच्छरिया भनेको के हो लोभपना लालच यो त हामीले अब सोतापन्न मार्गमा पुग्नको लागि त गर्नुपर्ने गुण हो अथवा दान धर्म त पहिल्यैदेखि गरेर आउनुपर्ने हो त्याग भावना हुनुपर्ने हो सोतापन्नमा पुग्दाखेरि सक्काय दिट्ठी विचिकित्सा र शीलबत परमास भन्ने यी तीनवटा चाहिँ नि विशेष गरी प्रहीन हुने हुन्छ अब यो भनेको के हो भन्नलाई त मैले भनिहालेँ यो भनेको के हो बुझ्दैन है अब यो पनि गम्भीर रूपमा गयो भने बुझ्न गाह्रो हुन्छ त्यसैले त्यति गम्भीरमा नगइकन सरलताले म तपाईलाई बुझाउन कोसिस गर्छु गम्भीरको पनि अलिकति भन्छु तर यो धेरै भन्दैन बुझ्न गाह्रो हुन्छ सक्काय दिट्ठी भनेको आफ्नो शरीरमा एउटा दृष्टि एउटा भ्यू चाहिँ नि बनाउनु आफ्नो शरीरमा नै एउटा दृष्टि बनाउनु के दृष्टि बनाउनु हो त भन्दाखेरि आत्मा भनेको छ यो हाम्रो शरीरमा छ भन्ने दृष्टि चाहिँ नि बनाउनलाई चाहिँ नि सक्काय दिट्ठी भनेर भनिन्छ छोटकरीमा भनेको है आत्मा भन्नाले हामीले भन्छ नि हैन अब भगवान बुद्धले त धेरै यो आत्मा भनेको छँदै छैन भनेर चाहिँ धेरै ठाउँहरुमा उहाँले उपदेश दिनुभएको छ व्याख्या गर्नुभएको छ सक्काय भनेको नै यो हाम्रो शरीर यो शरीर भनेको नै के हो पञ्चस्कन्ध रूप वेदना संज्ञा संस्कार र विज्ञान भन्ने यो पञ्चस्कन्धलाई नै यो शरीर भनेर भनिन्छ रूप भनेको यो हाम्रो अहिले देखिरहेको म तपाईहरु यसलाई चाहिँ रूप भनिन्छ वेदना भनेको हामी ध्यान बस्दाखेरि कहाँ दुखेर आउने हुन्छ नि त त्यसलाई वेदना भनिन्छ अब त्यो जहाँ यताउति कहाँ धारमा धार खुट्टा दुखेर आउने भनेर त्यो दुख्नु भनेको एउटा मानसिक क्रिया हो त्यो है यो रूप भनेको एउटा मात्र देख्ने काम हो भने वेदना भनेको मानसिक तत्व हो त्यसपछि संज्ञा भनेको त्यो वेदनालाई वेदना भनेर यो वेदना यस्तो वेदना हो भनेर बुझ्नु यानी चिन्नु है त्यो चिनिसकेपछि त्यो वेदनालाई चिनिसकेपछि यो के हामीले रूप देखेर त्यो रूप देखेपछि हामीलाई नाना प्रकारको वेदनाहरू आउँछ कहिलेकाहीँ कुनै रूप देखेर सुख वेदना हुन्छ कुनै रूप देखेर दुःख वेदना हुन्छ त्यसपछि त्यो वेदना यो वेदना भयो भनेर चिनिसके त्यो चिन्नु भनेको संज्ञा हो त्यसपछि संस्कार भनेको मानसिक तत्व हो संस्कार भनेको त्यो चिनिसकेपछि हामीले हाम्रो माइन्डमा के राख्छौं त हामीलाई अब ध्यान बस्दाखेरि एउटा उदाहरण ध्यान बस्दाखेरि यही रूप हाम्रो यो शरीरकै कारणले गर्दाखेरि हाम्रो यो रूपकै कारणले गर्दाखेरि खुट्टामा दुख्ने हुन्छ ल खुट्टामा दुख्ने हुन्छ खुट्टा भनेको यो एउटा रूप भयो है खुट्टा भनेको रूप भयो त्यो रूपमा दुख्ने वेदना हुन्छ है दुख्ने वेदना भइसकेपछि हामीले चिन्छ यो दुखाइ भनेर चिन्यो
है। त्यो दुखाइ भनेर चिनेपछि हामीले मनमा के राख्छौँ त भन्दाखेरि ल यो दुखाइ यस प्रकारको दुखाइ हो भनेर त्यो कस्तो कस्तो खालको दुखाइ हो त्यो तत्त्वलाई चाहिँ नि संस्कार भनेर भनिन्छ हामीले। त्यसपछि हाम्रो मनमा एउटा त्यसपछि विज्ञान भनेर भनिन्छ। विज्ञान भनेको हाम्रो मनमा त्यो दुखाइ भइसकेपछि ल यो दुखाइ चाहिँ नि यस्तो दुखाइ हो भनेर हामीले चित्तमा मनमा एउटा विज्ञान बनाउँछौँ, विज्ञान बनाउँछौँ, ल यस्तो पो रहेछ दुखाइ भनेको हो भनेर। अब यो पञ्चस्कन्ध, यो जुन पञ्चस्कन्ध हाम्रो मन हाम्रो यो शरीरमा छ भनेर भनिन्छ। यो पञ्चस्कन्धकै कारणले गर्दाखेरि यो नाम रूप बनिरहेको हो। नाम रूप भनेकै यो पञ्चस्कन्धै हो। अब यो नाम रूप पच्या विज्ञान, विज्ञान पच्या नाम रूप भनेर हेतुफलवादी धर्म छ। पटिच्च समुप्पाद भनेर भनिन्छ, हेतुफलवादी धर्म भनेर भनिन्छ। सक्काय दिट्ठी भनेर भनेको नै यो पञ्चस्कन्ध, यो रूप भन्ने चिजमा यो हामीले जुन देखिरहेको रूप छ यसलाई नै आत्मा भनेर भनिन्छ भनेर सोच्नु नै सक्काय दिट्ठी हो हैन। यो रूप होइन। त्यसो भए वेदना हामीलाई यता दुख्ने उता दुख्ने हुन्छ, त्यो दुख्ने भनेको नै आत्मा हो भनेर बुझ्नुलाई सक्काय दिट्ठी भनेर भनिन्छ। अब तपाईलाई यति मात्र भन्छु म, यसरी नै 20 प्रकारको सक्काय दिट्ठी छ भनेर चाहिँ नि ग्रन्थहरुमा उल्लेख छ। अब त्यो 20 प्रकारको सबै भनिराख्दाखेरि मलाई पनि भन्न गाह्रो छ। त्यो तपाईहरुले बुझ्दाखेरि बुझ्न पनि गाह्रो हुन्छ है। त्यसैले सक्काय दिट्ठी भनेको नै आफ्नो शरीरमा, आफ्नो शरीर बारे आत्मा भन्ने चिज छ भनेर दृष्टि धारण मत बनाउनुलाई नै सक्काय दिट्ठी भनेर भनिन्छ। अब यो सक्काय दिट्ठी भनेको हामीसँग छैन, मसँग त यो सक्काय दिट्ठी छैन भनेर हामी सोच्छौं, तर नभएको हुँदैन। किन त नभएको नहुने? हाम्रो मूर्खताको कारणले गर्दाखेरि हामीले सोच्छौं कि सक्काय दिट्ठी मसँग छैन भनेर सोच्छौं, तर त्यस्तो हुँदैन। नहुने हुँदैन। सक्काय दिट्ठी भनेको हुन्छ, सबैमा हुन्छ। हामीमा पनि हुन्छ, त्यो सत्व अरु पशु पन्छीहरुमा पनि हुन्छ सक्काय दिट्ठी भनेको। मैले खानु पर्यो हैन, मैले खानु पर्यो भनेपछि यो व्यवहारको रूपमा म भन्ने शब्द त प्रयोग गर्छौं, तर त्यो व्यवहारको रूपमा हामीले प्रयोग गर्ने त्यही शब्दकै कारणले गर्दाखेरि म भन्ने चिज छ भनेर हामीले भन्छौं के। त्यसैले म भन्ने चिज नै अर्को जन्म लिन्छौं भनेर भन्छ के, हो कि हैन? अब हामी यहाँबाट मरिसकेपछि अर्को जन्म लिन्छ भने त्यो हामीले के सोचिरहेको हुन्छ त? हाम्रो आइडियामा हाम्रो मतमा के छ त? यही म भन्ने चिज, यही म प्रियरत्न भन्ने चिज भन्ने व्यक्ति नै मरेर अर्को ठाउँमा जन्म लिन्छ भनेर सोच्छौं है। त्यसलाई सक्काय दिट्ठी भन्छ, तर त्यो होइन। त्यसरी म भन्ने चिज व्यक्ति नै अर्को ठाउँमा जन्म लिने होइन। यो पञ्चस्कन्धको कारणले गर्दाखेरि, नाम रूपको कारणले गर्दाखेरि विज्ञान बनिन्छ। त्यही विज्ञानको कारणले गर्दाखेरि अर्को फेरि नाम रूप बनिने हो। यो हेतु फलवादी धर्म मात्र हो कि यही व्यक्ति मरेर अर्को ठाउँमा जन्म लिने होइन। यसरी चाहिँ नि सक्काय दिट्ठी भनेको यही व्यक्ति हो, मै व्यक्ति हो, मै हो भनेर यसरी आफूमा आत्मा छ भनेर विश्वास गर्नु र यसमा चाहिँ नि यही मतमा चाहिँ नि बस्नुलाई सक्काय दिट्ठी भन्छ। भने विचिकित्सा भनेको के हो? शंका रहनु। विचिकित्सा भनेको शंका रहनु। केमा शंका रहनु त भन्दाखेरि अब ग्रन्थहरुमा त उल्लेख हुन्छ 8 प्रकारको शंका र 16 प्रकारको शंका भनेर दुईटा छ। तपाईहरुलाई 16 प्रकारको शंका म पछि व्याख्या गर्छु। अहिलेलाई 8 प्रकारको
शङ्का मात्र भन्छु आज। सत्थरी कंखति विचिकिच्छति भनेर भन्छ। सत्थरी भनेको शास्त्रु, शास्त्र भनेको आफ्नो गुरु, हाम्रो गुरु को हो त सम्यक सम्बुद्ध, वहाँ प्रति शङ्का हुनुलाई, वहाँ प्रति शङ्का हुनु पहिलो विचिकिच्छा। भगवान बुद्ध प्रति शङ्का भन्यो भने कस्तो शङ्का हुन्छ त? 2500 वर्ष अगाडि साँच्चै भगवान बुद्ध हुनुहुन्थ्यो र है? साँच्चै 32 लक्षणबाट युक्त वहाँ भगवान बुद्ध हुनुहुन्थ्यो र? 32 लक्षण भन्यो भने हाम्रो यो मनुष्यको यो लक्षण जुन छ त्यो भन्दा भिन्नै छ 32 लक्षण भनेको है। त्यो फेरि अर्कै विषय हुन जान्छ, त्यसको बारे व्याख्या गर्यो भने। साँच्चै सम्यक सम्बुद्ध ले प्रातिहार्य देखाउन सक्नुहुन्थ्यो र है? साँच्चै सम्यक सम्बुद्ध उहाँ ले चाहिँ नि यो चतुरार्य सत्यहरू धर्महरू देशना गर्नु भएको थियो र? साँच्चै उहाँले 6 वर्षसम्म दुष्कर क्रिया गर्नु भएको थियो र है? यसरी चाहिँ नि शङ्का उत्पन्न हुनुलाई बुद्ध प्रति अथवा आफ्नो गुरु प्रति शङ्का हुनु भनेर भन्छ। अनि धम्मे कंखति विचिकिच्छति, भगवान बुद्धले धर्म देशना गर्नु भएको, भगवान बुद्धले प्राप्त गर्नु भएको जुन धर्म छ, हामीलाई देशना गर्नु भएको धर्म छ, त्यो धर्म प्रति शङ्का हुनु, त्यसलाई चाहिँ नि धम्मे कंखति विचिकिच्छति रे, धर्ममा शङ्का हुनु रे। धर्ममा शङ्का हुनु भनेको यो अब मैले अघि पनि भने नाम रूप पच्या विज्ञान, विज्ञान पच्या नाम रूप। अब यो नबुझेको कारणले गर्दाखेरि हामीले के भन्छौँ, ए हो कि होइन, साँच्चै हो कि होइन थाहा नै छैन। चतुरार्य सत्य भन्छ, दुःख भन्छ, दुःखको हेतु छ भन्छ, निरुद्ध गर्न सक्छ भन्छ, मार्ग छ भन्छ, यो साँच्चै हुने हो कि होइन, ध्यान बस्नुपर्छ अनि निर्वाण ज्ञान प्राप्त गर्न सक्छ भन्छ, साँच्चै हुने हो कि होइन। यसरी शङ्का गर्नुलाई चाहिँ नि धर्म प्रति शङ्का भनेर भन्छ। त्यसपछि सङ्घ प्रति शङ्का, तेस्रो नम्बरको है, 8वटा शङ्काहरूमा तेस्रो नम्बरको सङ्घ प्रति शङ्का। सङ्घ प्रति शङ्का भनेको भगवान बुद्धको श्रावक सङ्घहरू हुनुहुन्छन्। अन्य कौण्डन्य, सारिपुत्र, महामौद्गल्यायन, महाकाश्यप इत्यादि, अनुरुद्ध इत्यादि गरेर उहाँहरू छिन्नाश्रव हुनुभएका श्रावक सङ्घहरू प्रति शङ्का। उहाँहरू साँच्चै थिए र? उहाँहरू साँच्चै अरहन्त ज्ञान प्राप्त गर्नु भइसकेको हो र? उहाँहरू साँच्चै फेरि जन्म नलिने नै हो र है? इत्यादि रूपमा शङ्का गर्नु भनेको सङ्घ प्रति शङ्का भनेको। त्यसपछि शिक्षाय कंखति विचिकिच्छति, शिक्षाय रे, शिक्षा सम्बन्धी शङ्का रे। शिक्षा भनेको के हो त? यही धर्म, भगवान बुद्धले उपदेश दिनुभएको, भगवान बुद्धले बताउनु भएको, ल है ध्यान भावना गर, आनापानसति ध्यान गर, तिमीहरू निर्वाण ज्ञान प्राप्त गर्न सक्छौ भनेर भन्नुभएछ। यो आनापानसति प्रति शङ्का है, यस्तोलाई चाहिँ नि शिक्षा प्रति शङ्का भनेर भन्छ। त्यसपछि पुब्बन्ते कंखति विचिकिच्छति। पुब्बन्ते भनेको पहिला अतीतको सम्बन्धी शङ्का। अतीत सम्बन्धी शङ्का भनेको म पहिला थिएँ र, मेरो आमा बुवाहरू पहिला थिए र, तपाईहरू पहिला थिए र, भगवान बुद्ध पहिला थिए र, इत्यादि रूपमा अतीतको सम्बन्धी शङ्का हुनुलाई पुब्बन्ते विचिकिच्छा भन्छ। त्यसपछि अपरन्ते कंखति विचिकिच्छति। अपरन्ते भनेको त्यसपछि पुब्बन्ते भनेको पहिला भयो, अपरन्ते भनेको पछि। पछि भन्नाले भविष्यमा। भविष्यमा म हुन्छु र है, भविष्यमा म
हुन्छु र है भविष्यमा तपाईहरू हुनेछन् र हैन यसरी शंका गर्नुलाई अपरन्ते कंखति विचिकित्सति भनेर भन्छ। त्यसपछि पुब्बा परन्तरे दुवैमा अतीतमा पनि भविष्यमा पनि शंका हुनु। पुब्बा परन्ते शंका है अतीतमा पनि शंका हुनु भविष्यमा पनि शंका हुनु। त्यसपछि इदपच्छयता पटिच्च समुपन्नेषु धम्मेषु कंखति विचिकित्सति। यो भनेको यो सत्व प्राणीहरू हामी सत्व प्राणीहरू कुनै न कुनै हेतु कारणहरूद्वारा नै अथवा पटिच्च समुपादहरूद्वारा नै हेतु कारणहरूद्वारा नै सत्व प्राणीहरू बनिरहेको हो भनेर नबुझ्नु, यसमा शंका गर्नु, कोही देवताले बनाएको होला भनेर ब्रह्माले बनाइएको भनेर शंका गर्नु, यसरी नबुझ्नु, यसलाई चाहिँ नि पटिच्च समुपादेषु विचिकित्सा हेतुफलवादी धर्ममा शंका गर्नु है। अब यो 8 वटा शंका हो। एउटा बुद्ध प्रति अथवा आफ्नो गुरु प्रति शंका, दोस्रो धर्म प्रति शंका, तेस्रो संघ प्रति शंका, चौथो शिक्षा प्रति शंका, 5 नम्बरमा अतीत प्रति शंका, आफू पहिला थिए र भन्ने अतीतमा शंका, आफू पछि हुन्छ र भन्ने अनागतमा शंका, अनि 7 नम्बरको आफू पहिला थिए र अनागतमा पनि हुन्छ र दुवैमा हुने शंका, त्यसपछि हेतुफलवादी धर्मतामा शंका। यो 8 वटा शंकालाई विचिकित्सा भनेर भनिएको। अब आज अलि समय गइसक्यो, आजलाई म यति नै भन्न चाहन्छु भने म तपाईहरुलाई यो यति भनिरहेको हो किन भनेर पनि भन्छु म। अनि अर्को एउटा छ त्यो चाहिँ नि भोलि नै भन्छु। अर्को चाहिँ नि शीलब्बता परामास भन्ने हो। यो शीलब्बता परामास भन्ने चीज पनि प्रहीन भएर जान्छ, विनाश हुन्छ सोतापत्ति मार्गफल प्राप्त गर्ने बेलामा। भने अहिले हामी के गरिरहेका छौं, यही सक्काय दिट्ठी है, आफ्नो आत्मा भन्ने दृष्टि खोज्दै छौं हामी। यसमा आनापानसति ध्यान बसेर यो हो कि हैन, यो कसरी हुने हो, आफूमा आत्मा छ कि छैन, आत्मा छैन भनेर खोज्नको लागि हामी ध्यान बस्दै छौं नि हैन। हामी ध्यान बसेर अनित्य दुःख अनात्म धर्मताहरू बुझ्न प्रयास गरिरहेका छौं है। हामी यो अलिकति समयको 10, 15, 20 मिनेटसम्म भए पनि ध्यान बसेर हामी के गरिरहेका छौं त भन्दाखेरि ती धर्मावबोध गर्नको लागि त्यो मार्गमा हामी चलिरहेका छौं। अब यो विचिकित्सा शंकाको बारे कुरा गरे मैले। बुद्ध प्रति शंका हामीलाई छ र अब छैन, धर्म प्रति शंका छ र छैन, संघ प्रति शंका छ र छैन, शिक्षा प्रति शंका छ र छैन हैन। यो छैन भन्ने त हामीले भन्दाखेरि छैन, तर ध्यान बस्दै गर्दाखेरि शंकाहरू उत्पन्न हुने अवस्था आउँछ। अहिले पो छैन, तर ध्यान बस्दै गर्दाखेरि यस्तो शंकाहरू पनि आउन सक्छ। तर पनि हामी जुन यो मार्गमा चलिरहेका छौं, यो मार्गमा चलिरहेको कारणले गर्दाखेरि हामीमा यी शंकाहरू बिस्तारै हामीले यी शंकाहरू, यो सक्काय दिट्ठीहरू हामीले बिस्तारै प्रहीन गर्ने मार्गतिर हामी लागिरहेका छौं। त्यसैले हामी ध्यान बस्दै छौं। त्यसैले अब हामी ध्यान बस्ने छौं ताकि हामी पनि है कुनै न कुनै एक दिन हामीले पनि यसरी नै अभ्यास गर्दै जाँदाखेरि कुनै न कुनै एक दिन हामीले पनि
सम्पूर्ण रूपमा सकाइदिटिभी चिकित्सा शिलबता परमासहरू सबै विनाश गरेर हामी पनि एक दिन यो सोतापन्न मार्गमा भए पनि हामी पुग्न सक्छौं है। त्यसैले अब हामी ध्यान बसौं, त्यही अभ्यास गरौं, त्यसैको लागि हामी अभ्यास गरौं। ल त हामी सबैजना आफूलाई जसरी बस्न सजिलो हुन्छ त्यसरी बस्नुस्, सकेसम्म पलेटी मारेर बस्नुस्। पलेटी मारेर तार सिधा राख्नुस्, सकेसम्म कतै पनि अडेस लिने ठाउँमा नबस्नुस्। बायाँ हात माथि दायाँ हात राख्नुस्। अनि टाउको पनि सिधा राखेर बिस्तारै आँखा बन्द गर्नुस्। बिस्तारै आँखा बन्द गरेर सबभन्दा पहिला हामी चतुरार्क भावना ध्यान भावना गर्छौं। हिजो हामीले बुद्धानुस्मृति ध्यान बसेका हौं। आज तपाईहरुलाई यो चारैवटा ध्यान एकै तालमा बस्ने एउटा गाथा पनि छ। त्यो गाथा वाचन गरेमा चतुरार्क भावना बसेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हन्तु सुखी अवेरा कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। यो गाथामा चतुरार्क भावना चारैवटा आरक्षक भावनाहरू अन्तर्गत हुन्छ। नमामि बुद्धं गुणसागरन्तं, भगवान बुद्ध वहाँ गुण सागर जस्तै अनन्त गुण भएका सम्यक सम्बुद्धलाई नमस्कार गर्छु भनेको हो। सत्ता सदा हन्तु सुखी अवेरा, यो संसारमा रहने सबै सत्व प्राणीहरू सुखी होस्, वैर चित्त नभएका होस् भनेर मैत्री भावना गरेको हो। कायो जिगुच्छो सकलो दुर्गन्धो, यो दुर्गन्धहरूले भरिएको शरीर हो भनेर अशुभ भावना हो। गच्छन्ति सब्बे मरणं अहञ्च भनेको सबै सत्व प्राणीहरू मर्न भन्ने स्वभाव धर्ममा जाने छन्। त्यसै गरी म पनि त्यसरी नै मर्न भन्ने स्वभावमा जाने छु भनेर मरणानुस्मृति भावना बसेको। यसरी हामी चतुरार्क ध्यान भावना बसिसकेपछि हामी अब आनापानसतिमा ध्यान लगाउँछौं। सास लिने सास फैल्ने गर्दै आनापानसति ध्यान बस्ने छौं। बस्दै जाँदाखेरि वेदनाहरू उत्पन्न हुन्छन्। ती वेदनाहरूमा हाम्रो मन राखौं। वेदनानुपस्सना ध्यान पनि हामी बस्न सक्छौं। मन यताउति बाहिर जाने गर्छ, जाँदाखेरि चित्तानुपस्सना बसौं, मनमा नै हेरौं।
यदि हामीले राम्ररी ध्यान बस्न सक्यौं भने, मन एकाग्र गरेर ध्यान बस्न सक्यौं भने अनित्यता धर्महरू हामीले बुझ्ने हुन्छ। अनित्यता धर्मलाई हामीले बुझ्न सकिन्छौँ। त्यसरी हामी मन एकचित्त राखेर अनित्यता ध्यान बस्यौं भने धम्मानुपස්සना पनि हामीले अभ्यास गरेको हुन्छ। त्यसैले होस राखेर सास लिने, सास फाल्ने, सम्पूर्ण सास लिँदाखेरि सम्पूर्ण सासमा होस राख्ने, सास फेर्दाखेरि सम्पूर्ण सास फेरिरहेको सासमा होस राख्ने गरेर सास लिने र सास फेर्ने यो क्रिया गर्दै हामी आनापानसति ध्यान बसौँ एकछिनको लागि।
होस राख्नुहोस् मन बाहिर जान्छ निन्द्रा लाग्ने हुन्छ त्यसैले धैर्य धारणा राखेर सासमा मन राख्ने गर्नुहोस्
आज पनि हामी धर्म उपदेश सुन्यौं। आनापानसति ध्यान बस्यौं। यो हामीले मन एक चित्त राखेको कुशलद्वारा आनापानसति ध्यान बसेको यो कुशल निर्वाण ज्ञान प्राप्त गर्नको लागि पारमिता होस् भन्ने प्रार्थना गरौँ। त्यसैगरी
हामीले धर्म उपदेश सुनेको र मन एकचित्त राखेर आनापानसति ध्यान बसेको पुण्यको अनुभवले कोरोनाबाट ग्रस्त भएका कोरोना महामारीबाट ग्रस्त भएका जति पनि सत्व प्राणीहरू छन् उहाँहरूलाई हामी मैत्री कामना गरौँ चाँडै भन्दा चाँडै सुस्वास्थ्य लाभ होस् भन्ने कामना प्रार्थना गरेर एकछिन हामी सबै सत्व प्राणीहरूप्रति मैत्री भाव राखौँ। साधु साधु साधु। अब बिस्तारै होस राखेर आँखा खोल्ने गर्नुहोस्। बिस्तारै होस राखेर हात खुट्टाहरू चलाउने गर्नुहोस्। आज पनि हामी यसै गरेर ध्यान भावना बस्यौं, उपदेश सुन्यौं। तपाईहरुलाई केही जिज्ञासाहरू आजबाट पनि केही जिज्ञासा आजको उपदेशबाट आज पनि अनुभव ध्यान बसेर अनुभव गरेकोबाट पनि केही जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुनेछ अनम्युट गरेर। वन्दना हजुर, सुखी होस्, निरोगी होस्। मेरो एउटा जिज्ञासा के छ भन्दै आनापान ध्यान गर्दाखेरि हजुर जुन स्वाभाविक श्वास भन्छ नि, स्वाभाविक श्वासमा म बस्न सक्दिनँ कि श्वास आफै तान्नु पर्ने हुन्छ कि अलि आफैले कि त्यो के गर्ने होला, कसरी स्वाभाविक श्वासमा बस्न सकिन्छ होला? स्वाभाविक सास भनेको नै तपाईलाई थाहा छ नि, पहिला सबभन्दा पहिला त है स्वाभाविक सास भनेको नै अब हामीले दिनभरि दैनिक रूपमा हामीले सास लिइरहेका नै हुन्छौं हैन र? दैनिक रूपमा तपाईहरु चाहे पनि नचाहे पनि हामी सबैजनाले सास त लिइरहेकै हुन्छौं। त्यो चाहे नि नचाहे नि लिइरहेको सासमा नै त्यसमा ध्यान मात्र पठाउने हो के। सास त हामीले लिइरहेको हुन्छ, लिने फ्याल्ने सास त त्यो लिने फ्याल्ने गरिरहेको हुन्छौं हामीले। त्यो गरिरहेको क्रियामा मात्र हामीले मन पठाउने मात्र हो। अब यसमा तपाईले मन पठाउन नसकेको कारणले गर्दाखेरि तपाई स्वाभाविक सासमा सास नगरिकन छुट्टै तपाईले सास लिन्छु भनेर गरेर यसरी छुट्टै सास बढीसम्म सास तान्ने गर्यो भने त्यसलाई चाहिँ नि स्वाभाविक सास भनिदैन। त्यसो हैन, स्वाभाविक सास भनेको यतिकै हामी घरमा बस्दाखेरि, सुत्दाखेरि, जाँदाखेरि, जे गर्दाखेरि पनि लिने र फ्याल्ने जो सास छ, त्यही सास त्यसरी नै हामी ध्यान बस्दाखेरि पनि त्यसरी नै सास लिने फ्याल्ने गरिहाल्छौं। त्यो सास लिने फ्याल्ने सासमा हामीले ध्यान मात्र केन्द्रित गर्नुपर्ने हो।
हस् धन्यवाद। हजुर अरू कसैको के जिज्ञासा छ भने सोध्नुहोस्। वन्दना हजुर शिक्षक मेरो जिज्ञासा चाहिँ यो मैत्री ध्यान भनेको के हो अनि यो ध्यान बसेर के फाइदाहरू? मैत्री ध्यान आनापान त मैले बुझे भन्नु पर्ला हैन, मैत्री ध्यान चाहिँ कसरी बस्ने नि फाइदाहरू के हो? मैत्री ध्यान भनेको हो त्यो मैले अब सिकाएको छैन, तर तपाईहरुलाई मैत्री पठाउनुस् भनेर लास्टमा भनेको मात्र हो। मैत्री भावना भनेको सबभन्दा पहिला आफू नै विचार गर्ने, आफ्नो रूप आफूले थाहा नै छ, आफ्नो शरीर भनेर आफूले थाहा नै छ। त्यो आफ्नो शरीर आफ्नो रूपलाई मनमा त्यो शरीर आफू भन्ने चीज राखेर मनमा राखेर यो मलाई म सुखी होस्, म निरोगी होस्, म दुःखबाट मुक्त होस्, म मेरो शारीरिक दुःखबाट मुक्त होस्, म मेरो मानसिक दुःखबाट मुक्त होस् भन्ने आफूले आफैलाई यसरी मैत्री राख्नु र यसरी नै आफूलाई जसरी मैत्री राखेको हो अरूप्रति पनि त्यसरी नै मैत्री राख्नु, यसलाई भावना भन्छ। छोटकरीमा मात्र भनेको मैत्री भावना बस्दाखेरि लामो समयसम्म पनि मैत्री भावना बस्ने तरिका छ, तर लास्टमा हामीले छोटकरीमा बस्नु पर्दाखेरि सबभन्दा पहिला आफूले आफैलाई नै मैत्री गर्ने, त्यसपछि मलाई जसरी मैले मैत्री गरेँ त्यसरी नै अरू त्यसरी नै सुखित होस्, मुदित होस्, दुःख कष्टहरूबाट मुक्त होस्, कायिक दुःख मानसिक दुःखहरूबाट मुक्त होस् भनेर नै मैत्री भावना। वन्दना भन्थे हजुर सिकियोस्। अरू हजुर त्यो यो आनापाना ध्यानमा चाहिँ हामीले चाहिँ आलम्बन चाहिँ यही श्वासलाई आउने भित्र आउने बाहिर जाने श्वासलाई मात्रै आलम्बन गर्ने हो कि त्यसमा चाहिँ अब बाहिरको चाहिँ कुनै आयो भने त्यसलाई पनि आलम्बन गर्ने हो? आनापानसति भनेको नै आनापानसतिको अर्थ नै आना भनेको सास लिने, पाना भनेको सास फाल्ने, आनापान अनि सति भनेको त्यसमा स्मृति राख्ने। आनापानसति भनेको त्यो हो भने हैन, आनापानसति भनेको सासलाई लिने र सासलाई फाल्ने, यसमा स्मृति राख्नु भनेको नै आनापानसति हो हैन। अब तपाईहरुलाई अब ध्यान बस्दै गर्दाखेरि अरू आरम्भनहरू पनि आउँछन् भन्नाले अब आँखा त बन्द नै गरिरहेको हुन्छ, आँखाले रूपहरू देख्ने त हुँदैन, रूप आरम्भन त हुँदैन भने यसमा शब्द आरम्भन हुन्छ, गन्ध आरम्भन हुन्छ हैन, त्यसपछि स्पर्श आरम्भन हुन्छ है। यस्तो हुँदाखेरि चाहिँ नि हामीले कतै कतै शब्दहरू सुन्दाखेरि चाहिँ त्यतैतिर ध्यान लगाउँदाखेरि त्यो आनापानसति होइन, अरू ठाउँमा ध्यान लगायो भने त्यो आनापानसति होइन, तर हामीले अरू आरम्भनहरू ध्यान बस्दै गर्दाखेरि हामीलाई अरू आरम्भनहरू आयो भन्दैमा हामीलाई ध्यान बस्दै गर्दाखेरि अरू आरम्भनहरू आयो भन्दैमा चाहिँ नि त्यो डिस्टर्ब भयो भनेर चाहिँ नि सोच्नु हुँदैन, बरु त्यसैमा ध्यान लगाउनुस्। त्यो चाहिँ नि बरु आनापानसति होइन है, त्यो चाहिँ कायानुपसेना हो, तर आनापानसति होइन। मतलब त्यो बाहिरबाट चाहिँ कुनै चाहिँ आरम्भन आयो भने त्यसलाई पन्छाउने कोसिस गर्नुपर्छ कि पर्दैन? पर्दैन, त्यो पन्छाउने होइन, पन्छाउने भनेर सोच्नु हुँदैन। पन्छाउने अथवा मलाई यस्तो भयो उस्तो भयो यसले मलाई डिस्टर्ब गर्यो भनेर सोच्ने होइन। त्यो शब्दहरू आयो ल त्यो शब्द आयो भनेर बुझ्नुस्, त्यसलाई होस राख्नुस्। त्यो शब्द गयो, त्यो शब्द त रहँदैन नि, मैले बोलिरहेको शब्दहरू त त्यो बोलिरहेको शब्द त त्यही रहँदैन नि। शब्द बोल्यो, तपाईहरुले सुन्यो, सुनेपछि अर्को शब्द बोल्दाखेरि पहिलाको शब्द सकिसक्यो है। यो अद्वितीयता, यो अनित्यतालाई बुझ्नुस्।
त्यो अरू आरम्भनहरू आउँदाखेरि यसरी अनित्यता छ, अनित्य छ, यो शब्दहरू पनि अनित्य छ, यो गन्धहरू पनि अनित्य छ भनेर त्यसरी बुझ्नुस् कि यो डिस्गस्टिङको अनुसारले मलाई यसरी डिस्टर्ब भयो भनेर नबुझ्नुस्, यो शब्दहरू पनि अनित्य छ भनेर बुझ्नुस् बरु। अनि यस्तै भएपछि विपसना र आनापानामा चाहिँ के खासै फरक त चाहिँ छैन जस्तो लाग्छ। विपसनामा पनि त्यस्तै गर्ने होइन र? आनापाना भनेको विपसना होइन र आनापाना भनेको समर्थ पनि होइन। तपाईलाई यो बुझ्नुस् कि आनापाना सती भनेको सास लिने र फाल्नेमा स्मृति राख्ने मात्र हो है। सास लिने र फाल्नेमा स्मृति राख्ने मात्र हो। यो स्मृति राख्ने तपाईहरुले समर्थ पनि हुन्छ, त्यसैगरी विपसना पनि हुन्छ। त्यो चाहिँ नि समर्थ हुने चाहिँ नि मन एकाग्र भइरह्यो भने आनापानसतीद्वारा समर्थ ध्यान बसेको भयो है। त्यो मन एकाग्र भएर आनापानसती भनेको त आना भनेको सास लिने हैन, पाना भनेको सास फाल्ने। अब आना हुँदाखेरि सास लिँदाखेरि त्यो सास लिँदाखेरि अनित्यतालाई बुझ्न सक्नुहुन्छ? त्यो बुझ्न सक्यो भने विपसना भयो। सास फाल्दाखेरि अनित्यतालाई बुझ्न सक्नुहुन्छ? त्यो बुझ्न सक्यो भने त्यो विपसना भयो। नभए आनापानसती भनेको विपसना होइन। आनापानसती ध्यान भनेको एउटा ध्यान हो, त्यो द्वारा तपाईले विपसना ज्ञान चाहिँ नै लिन सक्नुहुन्छ। अच्छा, हस्, साधु साधु साधु। हस्, धन्यवाद।